Now we have finished our recent competition and now we start our poem. Poet Salama from class 7. Class 8. Class Bansan Pita Mahadeva Pita. The man first simile, Savai Kuti Dio, Momanche Bhaye Pani Devi Jai Singare. Kahile Karae No, Kahile Piki No, Tade Mayale Rajkumari Banayo. Balwan Chau Timi, Tararun Chau Man Bhari. नरम सम्मान तिम्रो तर बन्छौ ढुङ्गा सही पसिना बगाएर हुर्कायो पढायो पैसा नभए पनि खुसीले रमायो अस्ति भर्खर हात समाउँदै ताते ताते भन्दै हिँडाउँथ्यौ तिमी आज शिर उठाई आँखा नझुकाई हिँड्न सिकाउँथ्यौ तिमी आफ्नो परिवारको आई वान्ट टु रिक्वेस्ट अलिसा फुएल फ्रम क्लास एट आज यहाँ सभापति महोदय छु विनेट मण्डल गुरु आमा गुरुबा तथा मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू आज मिति 2078 पाँचको महिना 23 गते हाम्रो यस विद्यालयमा हुन गइरहेको कवितामा म पनि सहभागी भएको मलाई अत्यन्त खुसी लागेको छ र मलाई यस विद्यालयमा सहभागी गराइदिनु भएकोमा हाम्रो स्कुलको मिस्टर भुवन थापा सरजीलाई म आफ्नो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र मेरो संस्थाको नाम रहेको छ बा मेरा बा संसारकै महान लाग्छ मलाई मेरा बा संसारकै महान लाग्छ मलाई एकछिन बाथरूममा नहुँदा सन्तान लाग्छ मलाई सानो हुँदा हातको औँला समाए ताते नानी ताते भन्दै हिँड्नु सिकाए ज्ञान अति बुद्धिको लागि पढाइ लेखाउने संसारकै त्यहाँ महान लाग्छ मलाई एकछिन बाथरूममा नहुँदा सन्तान लाग्छ मलाई परिवारको लागि माया ममताको भण्डार भएको मेरा बा आफूरी थिए पनि परिवारलाई खुसी दिन्छन् आफू भोकै भए तापनि संसारलाई म अगाएको छु भन्छ म हामी र परिवारको लागि हामी र परिवार रोएको बाले देख्छन् तर बा रोएको कसैले देख्दैन बालाई पकाउने मान्छे कोही देख्दैन त्यसैले मेरा बा संसारकै महान लाग्छ यस्तो मानिस हो जसले के चाहनुहुन्छ कि हामी उहाँभन्दा पनि धेरै सफल भयो यति मात्र होइन यो दुनियाँमा कसैले स्वार्थ बिना कसैले माया गर्छ भने त्यो हाम्रो बुवा हो बुवाले हाम्रो खुसीको लागि सबै चिज बिर्सेर दिन रात मिहिनेत काम गरिरहनु भएको आजकल बुवा नभए बुवा भनेको एउटा रुख हो जसको छायामा एउटा सिङ्गो परिवार बस्नेमा मैले धेरै सम्बन्ध देखेको छु यस्तो त जिन्दगीमा मैले धेरै सम्बन्ध देखेको छु तर अरू सम्बन्ध बाबाको अगाडि सिक्का देखेको छु यस्तो त धेरै मान्छे भनेर पनि कुरा बदल्न सक्छ यस्तो त धेरै मान्छे भनेर पनि कुरा बदल्न सक्छ तर बाबा यस्तो हुनुहुन्छ जो नभन्ने कुरा सबै पुरा गर्नुहुन्छ कठोर बोलीको पछाडि निश्चल माया लुकाउनुहुन्छ बाबा आफू पुरानो लुगा लगाए पनि छोराछोरीको दयाको लागि नयाँ फ्रम क्लास सेभेनले सभापतिमा सूचक रहेको छ बुवा खाली गोजी हुँदा पनि नाई भनेको सुनेको छैन खाली गोजी हुँदा पनि नाई भनेको सुनेको छैन मनको धनीमा बुबा भन्दा अरू मान्छे भेटेको छैन बुबा मान्छे यस्तो हुनुहुन्छ पीडा लुकाई हाँस्नुहुन्छ आफ्नो चाहनालाई पर त्यागी छोराछोरीको भविष्यलाई सिँगार्नुहुन्छ चाहिँदैन मलाई करोडौँको घर चाहिँदैन मलाई लाखौँको गाडी चाहिँदैन मलाई करोडौँको घर चाहिँदैन मलाई लाखौँको गाडी अरे हे भगवान् मलाई यति काबिल बनाइदियो कि म आफ्नो आमा बुबाको सबै इच्छा पुरा गर्न सकु सिङ्गो घट्छ भने यो खुसी बाँडौ त बाँडौ कोसँगमा यस्तो मायाको कुरा छोड्देऊ भन्छन् बाँड्छु जोसँगमा टाढा भएर के भयो त विश्वास त छँदैछ बिछोडको पीडा गडा भएर के भयो त फेरि भेट्ने आशा त छँदैछ दुःख मेरो आँसु बाबाको यो कस्तो मेल हो टाढेबाट मेरो हाल बुझिदिने यो कस्तो खेल हो आँसु मेरो सहाराको शब्द तिम्रो यो मेल मलाई मन पर्यो चाहना र मेरो रहरको आधार हो तपाईँ मेरो चाहना र मेरो रहरको आधार हो तपाईँ जित मेरो होला तर जित पछाडिको कारण हो तपाईँ मेरो हजारौँ सपना अनि जीवनसँगको लडाइँ मेरो हजारौँ सपना अनि मेरो जीवनसँगको लडाइँ हर बारीबाट बचाउने पर्खाल हो तपाईँ पिता त तपाईँको पहिचान मात्र हो पिता त तपाईँको पहिचान मात्र हो मानव बिचमा भगवान् हो तपाईँ समयले तपाईँसँग बाजी मात्रै थियो
समय ले तपाईसँग बाजी मात्रै थियो तर मेरो लागि हर एक खेलाउना दिलाउनु भयो रहर त तपाईका पनि थियो रहर त तपाईका पनि थियो होला तर सबै मेरो लागि दिलाउने भयो सपना त तपाईका पनि थियो होला सपना त तपाईका पनि थियो होला तर पहिला सन्तान भन्ने मुलालाई चुनाउनु भयो यो निलो आकाश मेरो सानो संसारको भगवान् हो तपाईँ यो निलो आकाश मेरो सानो संसारको भगवान् हो तपाईँ मेरो विश्वास सिक्न पाएको भगवान्को एउटा वरदान हो तपाईँ आफू दुःखको आगोमा जाँदा पनि आफू दुःखको आगोमा जाँदा पनि I want to say chief guest for I want to request our chief guest for song to speak. Chief guest for the